एमसीसी को कुरा छ। एमसीसीमा हाम्रो सहकार्य हुन सक्छ। यसको विरोधमा यो राष्ट्रघाती छ भन्ने कुरा हामीलाई सबैलाई थाहा छ। यसका शर्तहरू यति खतरनाक शर्तहरू छन् कि यो त एक किसिमले नेपाललाई उपनिवेश बनाउने किसिमको आइसक्यो। र राष्ट्रिय इस्युमा पनि एउटा पार्टीले चाहिँ एउटा जिम्मा लिएर कामको बाँडफाँड गरेर त्यो इस्युमा चाहिँ त्यो पार्टीले इनिसिएटिभ लिएको ठाउँमा हामी सबै चाहिँ गोलबद्ध भएर हातेमाला गर्न सक्यौँ भने यी ठुला पार्टीहरूलाई चाहिँ अलिअलि चस्को पस्न सक्छ। किनभने ठुला पार्टीहरूले गरेको तिनीहरूको क्रियाकलाप दलाली प्रथा एजेन्ट बनेर काम गरेको बाहिरबाट रिपोर्टबाट चल्ने गरेको देखेर नेपालीहरू आजित छ। नेपालको स्थितिमा सुधार आएको छैन। राजनीतिक सिस्टम चाहिँ चेन्ज भएको छ तर जनजीविका र हाम्रो चाहिँ जीवनस्तर उकासिएको छैन। साधारण जनता नयाँ लिडर खोजिरहेको छ। यहीँबाट निस्किन सक्छ भन्ने पनि म विश्वस्त छु। एमसीसीको पक्ष र विपक्षमा जो लाग्छ नि अहिले दुई भागमा बाँडिएको छ। देशै बाँडिएको छ। जसले एमसीसीलाई स्वीकार गर्छन् त्यो पार्टीहरू चाहिँ हार्न सक्छ। हार्ने सम्भावना छ। हामी सबै चिज छोडेर घर छोडेर सबै चिज छोडेर हामी यहाँ आएका छौँ नि त। त्यो भएको हुनाले नयाँ पार्टीभित्र पनि केही नै आशाका दियोहरू छ। देश र जनताको लागि काम गर्ने मलाई कुनै पद र कुनै पैसा पाउँछु भन्ने यहाँ लोभ छैन नि त। हामी कसैलाई पनि त्यो लोभ छैन। त्यसोले हाम्रो हुटुटी के हो भनेदेखि दलाल नेताहरूले नगरेको भएर नै नयाँ पार्टीहरू खोल्न परेको हो नि त। विभिन्न पार्टीबाट पाल्नु भएका पदाधिकारीज्यूहरू प्रतिनिधिज्यूहरू आजको कार्यक्रम चाहिँ साह्रै फुलफुल मैले देखेको छु। अब धेरै परिस्थिति बदलिसक्यो। बागमतीमा पानी पनि धेरै बगेर गइसक्यो। हामीभित्र छुट्टै किसिमको हुटुटी छ। अब एक्लै हिँडेर हुँदैन भन्ने किसिमको फिलिङ पनि हामीलाई पाके हो। अब यो जसले आयोजना गरे पनि यो सुरुवात मात्र हो। यसलाई कन्टिन्युएसन दिनुपर्ने देखिन्छ। राष्ट्रमा थुप्रै चाहिँ त्यस्ता किसिमका समस्याहरू छन्। नेसनल इन्टरनेसनल समस्याहरू छन्। यी समस्याहरूमा चाहिँ अब एउटा करप्सनको कुरो भयो, विभिन्न किसिमका विभेदहरू भयो, कुशासनको कुराहरू छ, महँगीका कुराहरू छन्, सीमा अतिक्रमणहरू भइरहेछ। यस्ता राष्ट्रिय इस्युहरूमा चाहिँ हामीले चाहिँ प्रायोरिटीको आधारमा यसलाई एउटा मुभमेन्टको रूपमा हामीले भनेका छौँ। यसलाई अभियान, यो अभियानलाई चाहिँ अगाडि लैजानुपर्छ भन्ने मेरो मान्यता छ। अब साना पार्टीहरूको हितमा अहिले जति पनि यो निर्वाचन आयोगले बनाएका आचार संहिता र नियमावलीहरू छन् ती साना पार्टी हुर्किने किसिमका छैन। जस्तो मतदान पत्रमा पनि काङ्ग्रेसको चाहिँ रुख हतौडाहरू अगाडि राखिन्छ, अरू साना पार्टीहरूको राखिँदैन। जो पार्टीहरूले चाहिँ भाग लिँदैनन् चुनावमा त्यो त्यहाँबाट हटाइन्छ। त्यो भएको हुनाले हामीले हाम्रो मागलाई जोडदार रूपमा अगाडि बढाउनलाई डेलिगेसन पनि जानुपर्न सक्छ। भोलि हामी सबै पार्टी मिलेर चाहिँ एउटा डेमोन्स्ट्रेसन गर्नुपर्ने हुनसक्छ। अब बाँकी रह्यो एमसीसीको कुरा छ। एमसीसीमा हाम्रो सहकार्य हुन सक्छ। यसको विरोधमा यो राष्ट्रघाती छ भन्ने कुरा हामीलाई सबैलाई थाहा छ। यसका शर्तहरू यति खतरनाक शर्तहरू छन् कि यो त एक किसिमले नेपाललाई उपनिवेश बनाउने किसिमको आइसक्यो। त्यो भएको हुनाले यसमा पनि हामी चाहिँ सचेत भएर यत्तिकै एउटा कोठामा अहिले जुरमुराएर मात्र हुँदैन। भित्रैदेखि त्यो मनन गरेर हामीले चाहिँ आफ्ना मान्छेहरूलाई नै बुझाउन सक्नु पर्यो र अब आउने चाहिँ कार्यक्रममा चाहिँ एकजुट भएर चाहिँ निस्किनु पर्छ भन्ने मलाई लागिरहेको छ। अब साना पार्टीहरूको बिचमा सहकार्य हुन सक्ने भयो। हुनसक्छ पोलराइजेसनको उसमा चाहिँ हामीसित सिद्धान्त विचार मिल्छ भने युनिफिकेसनतिर पनि जानुपर्ने हुनसक्छ र कति ठाउँमा चाहिँ कार्यगतता पनि हुनसक्छ। त्यो भएर अब चुनावी प्रक्रिया अब 1 वर्षको बिचमा चाहिँ हुने हुनाले कसरी जाने के गर्ने भन्ने कुरा चरणबद्ध रूपमा चाहिँ हाम्रो चाहिँ होमवर्क हुनु जरुरत छ, एक्सर्साइज हुनु जरुरत छ। र अहिले सचिव पार्टीले चाहिँ अलिकति इनिसिएसन लिए तापनि अर्को पार्टीले इनिसिएसन लिएर यसलाई सक्रिय उसमा लाँदा पनि राम्रै होला भन्ने मलाई लागिरहेको छ। र अर्को मिटिङ चाहिँ कहाँ गर्ने, कसरी गर्ने र कुन इस्युमा गर्ने र राष्ट्रिय इस्युमा पनि एउटा पार्टीले चाहिँ एउटा जिम्मा लिएर कामको बाँडफाँड गरेर त्यो इस्युमा चाहिँ त्यो पार्टीले इनिसिएसन लिएको ठाउँमा हामी सबै चाहिँ
गोलबद्ध भएर हातेमा लगाउन सक्यौँ भने यी ठुला पार्टीहरूलाई चाहिँ अलिअलि चस्को पस्न सक्छ र अहिले यिनै साना पार्टीबाटै चाहिँ राम्रा नेता भोलि निस्किन सक्छन् भन्ने मैले विश्वास लिएको छु। किनभने ठुला पार्टीहरूले गरेको तिनीहरूको क्रियाकलाप दलाली प्रथा एजेन्ट बनेर काम गरेको बाहिरबाट रिपोर्टबाट चल्ने गरेको देखेर नेपालीहरू आजित छ। नेपालको स्थितिमा सुधार आएको छैन। राजनीतिक सिस्टम चाहिँ चेन्ज भएको छ तर जनजीविका र हाम्रो चाहिँ जीवनस्तर उकासिएको छैन साधारण जनताहरूको। त्यो आजित भएको छ, नयाँ लिडर खोजिरहेको छ, यहीँबाट निस्किन सक्छ भन्नेमा पनि म विश्वस्त छु। त्यो भएको हुनाले चाहिँ यो मौका छ। यो मौकामा राम्रो तरिकाले विचार पुऱ्याएर अगाडि बढियो भने अहिलेकै चुनावमा पनि केही न केही चाहिँ एमसिसीको पक्ष र विपक्षमा जो लाग्छ नि अहिले दुई भागमा बाँडिएको छ, देशै बाँडिएको छ। जसले एमसिसीलाई स्वीकार गर्छन् त्यो पार्टीहरू चाहिँ हार्न सक्छ, हार्ने सम्भावना छ। त्यो भएर हामी साना पार्टी भनेर अहिले चाहिँ हामीले त नयाँ चेन्ज खोजेर नयाँ पार्टी खोलेकै हो नि त। देशमा नयाँ चेन्ज खोजेर नयाँ विचारलाई अगाडि बढाउनु पर्छ भनेर हामी सानसानो पसल खोल्नुपर्ने जरुरत थिएन नि त। हामी सबै चिज छोडेर घर छोडेर सबै चिज छोडेर हामी यहाँ आएका छौँ नि त। त्यो भएको हुनाले नयाँ पार्टीभित्र पनि केही नै आशाका दियोहरू छ र अपर्च्युनिटी छ। यो अपर्च्युनिटीलाई क्यासमा बदल्नलाई हामी चाहिँ एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागिरहेको छ। होमवर्क गरौँ साथीहरू। अलिकति यो चाहिँ सानो आकारमा छ। अहिले चाहिँ मैले धेरै देखाएको छु 15-20वटा पार्टीका प्रतिनिधिहरू हुनुहुन्छ। अब आउने दिनमा चाहिँ 41वटा पार्टीको चाहिँ आबद्धता भयो भने र गृहकार्य राम्रोसँग गरियो भनेदेखि करेन्ट इस्युहरूमा एमसिसीमा एउटा चाहिँ डेमोन्स्ट्रेसन जानु जरुरत छ र निर्वाचन आयोगमा चाहिँ हाम्रो मुद्दा लिएर गएर अगाडि बढौँ। उसले के भन्दो रहेछ त्यसपछि फेरि हाम्रो स्टेप चाहिँ अगाडि बढ्छ। अब आइतबारलाई हामीले चाहिँ कुरा राखिएको छ। यसको लागि टाइम भेन्यू र कसले इनिसिएसन लिनु, कुन पार्टीले, हामीले नै गर्ने भने पनि सचेत नेपाली पार्टी अगाडि बढ्छ, हामीले त्यो आयोजना गर्न सक्छौँ। होइन अर्को पार्टीले हामीले गर्छौँ भनेर अगाडि बढ्नुहुन्छ भने हामी साथ दिन्छौँ। र यो चाहिँ के भन्दा सबै पार्टीहरूले हामीले समान दृष्टिले हेरिरहेको छ। हामीहरू सबै हामी अगाडि 22 जनालाई हामीले गरेका छौँ। इनिसिएसन जसले पनि अगाडि लिनुपर्ने हुन्छ, लिएका छौँ। र यति भन्दा यो ग्यादरिङ चाहिँ मलाई चित्त बुझ्दो छ। साथीहरू राम्रै, साथीहरूको अब चिनापरिचय पनि हुँदै जान्छ, सामिप्यता बढ्दै जान्छ। हामीले एक आपसमा चाहिँ माझिन पनि सक्छौँ, आफ्नै विचारहरू पनि राख्दै जान्छौँ र यो हाम्रो पहिलो हो। र यति भन्दै आजको यहाँ सभा पनि यही नै विसर्जन भएको चाहिँ म घोषणा गर्दछु र आगामी कार्यक्रमको लागि हाम्रो प्रवक्ताज्यूले चाहिँ त्यो विषयमा केही कुरा राख्नुहुन्छ। थ्याङ्क यू भेरी मच। अब यो हाम्रो दोस्रो बैठक हो। यो दोस्रो बैठक पनि मैले फ्रुटफुल देखेको छु। अब देश चाहिँ साह्रै कठिन मोडमा छ भन्ने कुरा हामी सबैले महसुस गर्नुपर्छ। अब हाम्रो सङ्घर्ष चाहिँ यी दलाल एजेन्ट नेताहरूको विरुद्धमा र खास गरी ठुला पार्टीको विरुद्धमा जानुपर्ने देखियो र अहिले एकदम तुरुन्तै हामीले चाहिँ एउटा समिति गठन गरेर एनसिसीको विरुद्धमा बुलन्द आवाज निकालेर एउटा डेमोन्स्ट्रेसन निकाल्नुपर्ने देखिन्छ। एक हप्ताकै बिचमा चाहिँ निर्वाचन आयोगमा गएर हाम्रो डेलिगेसन जानुपर्ने देखिन्छ र त्यसको लागि समितिमा चाहिँ को बस्ने भन्दाखेरि चाहिँ मेरो विचारमा हरेक पार्टीको एकजना बस्दा राम्रो होला। प्रतिनिधि पार्टीले छानेर पठाउँछ, को मान्छे बस्ने भन्ने कुरामा त्यसमा अध्यक्ष बस्दा राम्रो पनि होला। र दोस्रो चाहिँ यो डेलिगेसन जाँदाखेरि चाहिँ निर्वाचन आयोगमा चाहिँ एउटा पार्टीको चाहिँ 3टा, हामी यहाँ अहिले मेरो विचारमा 15वटा पार्टी चाहिँ छ कि जस्तो लाग्छ। 15 त्यहाँ 45 जनाको डेलिगेसन जाँदा राम्रै होला। एउटा त्यो भयो। अर्को चाहिँ अब सरकार र गृह मन्त्रालयमा जानलाई त अलिकति होमवर्क गर्नुपर्छ। के विषयमा जानियो, के माग लिएर जानियो भन्ने कुरामा त्यसमा होमवर्क गर्नु जरुरत छ। र अब सहकार्य एकता पार्टीगत चुनावी तालमेलको लागि हामीसित कुरा गर्ने टाइम छ। त्यो विषयलाई अहिले त्यति उठान गर्नु जरुरत छैन। हामी फेरि होमवर्क गरेर विभिन्न किसिमका मिटिङ गरेर चरणबद्ध रूपमा कसरी प्रस्तुत हुने भन्ने कुरा त्यो अलिक पछाडि थाँती राखौँ र हाम्रो यो एकता चाहिँ चुनावसम्मै चाहिँ हाम्रो यो एकता चाहिँ जाओस् भन्नेमा हामी सबै सहमत छौँ जस्तो लागेको छ।
र हामी एक आपसलाई चिनापर्ची हुँदै जाँदाखेरि र हाम्रा विचारहरू पनि बाहिर आएपछि चाहिँ मेरो विचारमा चाहिँ हामीहरूको बिचमा चाहिँ राम्रो साम्यता, हाम्रो आत्मीयता, हाम्रो चाहिँ भाइचारा, हाम्रो चाहिँ सबै हाम्रो गोल त एउटै हो नि त। हाम्रो गोल के हो भने राष्ट्रियता, राष्ट्रिय अखण्डता बचाउने, देश र जनताको लागि काम गर्ने। मलाई कुनै पद र कुनै पैसा पाउँछु भन्ने यहाँ लोभ छैन नि त, हामी कसैलाई पनि त्यो लोभ छैन। त्यसोस्ले हाम्रो हुटुटी के हो भनेदेखि दलाल नेताहरूले नगरेको भएर नै नयाँ पार्टीहरू खोल्न परेको हो नि त। त्यो भएको हुनाले अब एउटा पार्टीको एकजनाको हिसाबले एउटा गठन गर्दा त्यो टिम कति 15 जनाको जति बन्न जान्छ होइन। त्यसपछि चाहिँ डेलिगेसन चाहिँ अर्को हप्ता टाइम पनि तोकौँ, डे पनि तोकौँ, अर्को हप्ता चाहिँ हामी डेलिगेसन जानुपर्ने हुन्छ, ढिलो हुन्छ। बरु त्यहाँ चाहिँ हाम्रो चाहिँ 10वटा बुँदा मागमा चाहिँ केही बुँदा थप्नुपर्ने भयो थपौँ। र यो चाहिँ विदेशमा जुन बेचेका चाहिँ 80 लाख मान्छेहरूलाई भोट हाल्नबाट वञ्चित गराएको छ र यहाँ इन्डियन नागरिकता पाएको मान्छेहरूले भोट हाल्ने भने हामीहरू त बाहिर पर्छ, हामी त उ गर्छौँ, हाम्रो जनताले त भोट हाल्न पाएको छैन। त्यो भएर एउटा बुँदा जुन छ जुन विदेशमा बस्नेले पनि भोट हाल्नै पर्छ भन्ने माग लिएर हामीले चाहिँ आन्दोलन गर्नुपर्ने हुनसक्छ। अब यो चुनावी चिन्ता यिनीहरू चाहिँ खासै ठुलो कुराहरू होइन, यो मलाई त्यस्तो लागिरहेछ। अर्को चाहिँ यो राष्ट्रघाती देउवा सरकारलाई चाहिँ त्यसलाई पनि त्यसको विरुद्धमा पनि एउटा विरोध गर्नुपर्छ जस्तो लाग्यो त्यहाँ। किनभने त्यस्ता मान्छेहरू बसिरहेछन् जसको हामी ठुलो हेरेर हामी राष्ट्रको चाहिँ प्रधानमन्त्री मानिरहेछौँ, त्यो गलत हो। त्यसको विरोधमा पनि एउटा हुनुपर्छ भन्ने मलाई लागिरहेछ। र कार्यदलमा चाहिँ अब कार्यदल गठन गरेपछि कार्यदलले विभिन्न चाहिँ विषयवस्तु, राष्ट्रिय इस्युहरू र ती विषयको छनौट गर्छ र प्राथमिकताको आधारमा उसले त्यो विषयमा चाहिँ बहस गर्दै लैजान्छ। मलाई यति भन्दा मैले आफ्नो कुराहरू राखेँ, खालि प्रस्तावको रूपमा यहाँहरूलाई सजिलो हुन्छ भनेर चाहिँ मैले कुरा राखेँ। यति भन्दा के यति भन्दा यो चाहिँ हाम्रो आजको बैठक चाहिँ यहीँ समापन भएको म घोषणा गर्दछु र छलफलको विषय चाहिँ फ्लोरमा चाहिँ यसको विषयमा चाहिँ छलफल हुँदै गर्छ। थ्याङ्क यू भेरी मच।